दर्शकबिनहरु सबैजनालाई हामी नयाँ श्रृङ्खला नयाँ संसारको दशौँ श्रृङ्खलामा आज आइपुगेका छौँ र हामीले योभन्दा अगाडिको श्रृङ्खलामा हामीले रक्षा नीतिको बारेमा कुरा गर्दाखेरि नै रक्षा नीति सँगसँगै कूटनीति परराष्ट्र नीति पनि जोडेर आउने भएकोले गर्दाखेरि हामीले यसमा चाहिँ अलिकता घनीभूत तरिकाले किन भन्दा एउटा राष्ट्रलाई देशभित्रको व्यवस्थापन राज्य अथवा सरकारले मात्र त्यसको भूमिकाहरूको डिटर्मिन गर्दैन, अन्तर्राष्ट्रिय समुदायले पनि गर्ने भएकोले गर्दाखेरि त्यो एउटा प्रमुख एउटा खम्बा नै हो। परराष्ट्र नीति कस्तो हुनुपर्छ, छिमेकीहरूले हामीलाई कसरी हेर्नुपर्छ र अन्य देशहरूले हामीलाई कसरी हेर्नुपर्छ र त्यसको लागि हाम्रो तयारीहरू कस्तो छ र हामी आन्तरिक हिसाबमा बलियो नभएसम्म बाहिर अरू देश मित्र राष्ट्रहरूबाट हुने भूमिकाहरू के कस्तो हुन्छ भन्ने कुराहरू हामीलाई थाहा हुँदैन। अलिकता तितो नै कुरा के छ भन्दा नेपाल एउटा राष्ट्र, हाम्रो आफ्नो एउटा गौरवमय इतिहास छ, यो सबै चिजहरू हामी आन्तरिक हिसाबले त हेर्छौँ, कुरा गर्छौँ, लड्छौँ एक आपसमा, तर हामी नेपालीहरू हेपिएका छौँ। राहदानी नै लिएर हेर्नुहोस्, हाम्रो राहदानी संसारको कमजोर राजधानी राहदानीहरूमध्ये पर्छ। विदेशमा कामको लागि जानुभएको साथीहरू, यात्रा गर्नुभएको साथीहरूले नेपालको राहदानी भन्दा साथै त्यहाँ गर्ने हामीलाई व्यवहार पनि हामीले बिर्सिएका छैनौँ। भनिसकेपछि आजको यो विषय एकदम नै महत्त्वपूर्ण छ। हामी आन्तरिक हिसाबले बलियो छैनौँ र बाहिरबाट हामीलाई हेप्ने त स्वाभाविक नै हो। त्यसले गर्दाखेरि आजको श्रृङ्खलामा हाम्रो परराष्ट्र नीति कस्तो हुनुपर्छ र अहिलेसम्म विवेकशील नेपाली दल अथवा विवेकशील विचारले यो चिजहरूलाई कसरी प्रस्तुत गरिरहेका छ गरिरहेका थिए होइन, यो विषयहरूमा रहेर कुरा गर्नेछौँ हामी। हाम्रो कार्यक्रममा सहभागी नियमित सहभागी उज्जवलजी र गोविन्दजी आइसक्नु भएको छ, उहाँहरूलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते विराजी तथा समस्त दर्शक बहिनीहरू। अब एकैचोटि यो हामीलाई जहिले पनि समयको पाबन्दी हुन्छ, त्यसले गर्दाखेरि आज एकैचोटि विषयमा प्रवेश गरौँ, किन भन्दाखेरि यो सबै नेपालीहरूलाई पोलिरहेकै विषय हो। भित्र हामी भित्रबाट पनि पेलिएका छौँ र विदेशबाट पनि पेलिएका छौँ। हाम्रै देशका जडीबुटीहरू रत्तीको भाउमा लगेर त्यही चिज प्याकेज गरेर चाहिँ अनि हामी महँगोमा खान पर्ने नागरिकहरूमा परेका छौँ। भनेपछि यो सबै चिज परराष्ट्र नीति अन्तर्गत आउँछ। मेरो पहिलो प्रश्न उज्जवलजीलाई, उज्जवलजी देश देश बीचको सम्बन्ध कस्तो हुनुपर्छ? धन्यवाद बिराजी। अहिले झन् यो कोरोना पछिको नयाँ संसारको हामीले परिकल्पना गर्नु पर्यो र अहिलेको समस्याहरू र समाधानहरू हेऱ्यौँ भने विश्वमा अहिले दुई तरिकाको सोचाइ भइरहेछ। एउटा चाहिँ आइसोलेसनतिर जाने भन्नु खोजेको, अहिलेको सम्बन्ध के भइरहेछ भन्दाखेरि जस्तै अमेरिका जस्तो देशले चाहिँ आफूले हामी म अमेरिका पहिलो, अमेरिका पहिलो, म मात्र पहिलो होइन, म अरूको बारेमा सोच्दिनँ भन्ने खालको सोचाइ एकातिर छ भने अर्कोतिर चाहिँ सोलिड्यारिटीको माहौल छ। सोलिड्यारिटी भन्नाले सबैले सबैको बिचमा अन्तर्निर्भरताको सम्बन्ध चाहिँ हुनु पर्यो भनेर यो दुईवटा फिलोसफीको चाहिँ भनौँ न को विकल्पहरू चाहिँ अहिले संसारले देखिरहेछ। तर तपाईँले जुन भनौँ न जुन एक किसिमको एउटा नेसनलिजमको एउटा माहौल अगाडि आएको छ, जहाँ चाहिँ नेसनलिजमलाई नै रङली डिफाइन भइरहेछ क्या। नेसनलिजम भनेको आफू र आफ्नो देशवासीलाई माया गर्ने एउटा भनौँ न एउटा भातृत्वको कुरा हो। तर मान्छेले चाहिँ आजकल भन्नुभएको गलत नेतृत्वले चाहिँ यसलाई कसरी डिफाइन गरिरहेछ भने छिमेकलाई घृणा गर्ने, अरूहरूलाई हेर्नु छिमेकीहरूलाई घृणा गरेर चाहिँ एक हुने खालको चाहिँ माहौल बनाउन खोजिरहेछ। भनेपछि यो दुईवटा यो भनौँ न एउटा एक किसिमको यो गलत माहौलबाट चाहिँ हामी उम्किनको लागि चाहिँ यो कोरोना पनि एउटा राम्रो उदाहरण हो। किन भन्दा कोरोनाले संसारमा भनौँ न अब साउथ कोरियामा भ्याक्सिन बनाइरहेछ भने त्यो भ्याक्सिन चाहिँ अब भनौँ न नेपालले पनि प्रयोग गर्ने खालको माहौल चाहिँ बनाउनु जरुरी छ। यो चाहिँ नेपालले बनाएको मात्र भ्याक्सिन चाहिँ म प्रयोग गर्छु, म साउथ कोरियनले बनाएको भ्याक्सिन प्रयोग गर्दिनँ भन्ने माहौल चाहिँ छैन। संसार त्यस्तो इन्टरडिपेन्डेन्स अन्तर्निर्भरतामा अगाडि बढेको छ। भनेपछि संसारमा मेरो विचारमा अबको नयाँ संसारमा यो दुईटा धार बिचमा चाहिँ को चेपुवामा चाहिँ हामी छौँ होइन, जुन चेपुवाबाट चाहिँ हामी मुक्त हुनुपर्नेछ। र मेरो विचारमा अबको संसारमा चाहिँ हामीले अझ
बढी कोलाबरेसन, अझ बढी इन्टरडिपेन्डेन्स होइन, र अझ बढी भनौँ एम्पथी, समानुभूति चाहिँ चाहिने चाहिँ माहौल छ अहिले। तर उजलजी, यो तपाईँले एकदम फिलोसोफिकल ग्राउन्डमा कुरा गर्नुभयो, सबै वातावरणहरू अनुकूल हुँदा, तर हाम्रो आफ्नो हाम्रो देशको 46 सालपछि तपाईँले हेर्नुभयो भनेदेखि उहाँहरूले भ्याक्सिन बनाउँछ र हामी निको होला भनेर कुर्न पर्ने, तर हामीले अफर गर्न सक्ने चिज त हाम्रो इतिहास, हाम्रो पर्यावरण, हाम्रो संस्कृति, हाम्रो प्रकृति बाहेक केही पनि छैन, तर त्यही पनि हामी बचाउनतिर लागेका छैनौँ। हेर्नुहोस्, कहिले सडक विस्तारको नाममा ऐतिहासिक पुरातात्विक महत्त्वका चिजहरू भत्किरहेका, अस्ति भरे पशुपतिनाथमा पनि शिवलिङ्गहरू भत्काइदिए होइन, त्यसपछि हामीले अफर गर्न सक्ने नै केही पनि छैन भयो। विश्वले आजको दिनसम्म पनि विश्वले हामीलाई अलिकता मानिरहेको भनेको के भन्दा यही प्राकृतिक र सांस्कृतिक सम्पदाहरू र हाम्रो इतिहासले गर्दा मात्र। 46 सालपछि तपाईँले हेर्नुभयो भने विश्वलाई हामीले अफर गर्न सक्ने चिज, उहाँलाई प्रस्ताव राख्न सक्ने चिज हामीसँग केही पनि छैन। जहिले पनि हामी माग्ने नै भएको छौँ, हेर्नु हाम्रो बजेट त्यतिखेरदेखि पनि उनीहरूले नै डिटर्मिन गरिदिनु पर्ने। भनेपछि त्यत्रा गौरवशाली इतिहास, संस्कृति, सम्पदा भएको हामी आजको दिन हाम्रो देश कसरी विकास गर्नुपर्छ भनेर चाहिँ अरूसँग सोध्न जानुपर्ने, माग्न जानुपर्ने, त्यसकै आउटकमहरू अहिले यो सीमा विवाददेखि त्यसमा पनि म आउने छु पछि योहरू भइरहेछ भनेपछि हामीसँग त अफर गर्ने नै केही पनि छैन। उजलजी, अन्तर्निर्भरताको तपाईँले जुन कुरा गर्नुभयो, अन्तर्निर्भरता त टु वे हुनु पर्यो नि, टु वेबाट, तर हामी त माग्ने नै मात्र, एकतर्फी मात्र भइरहेछ। सो यो त कसरी सम्भव होला? त्यो त भनौँ न हामी कस्तुरी जस्तो भयो कि, भनौँ न, आफ्नो बासना खोज्नलाई हामी भनौँ न संसारभरि चाहर्दैछौँ होइन। संसारको राम्रो कुरा त लिनुपर्छ, तर आफूसँग भएको राम्रो कुरा पनि भुल्नु भएन। त्यही भएर जस्तै भनौँ न, हामी पर्यावरणमा हामी विश्वको केन्द्रबिन्दु होइन, त्यही भएर नेपालको हिमालयलाई हामीले थर्ड पोल भन्छौँ, नर्थ पोल, साउथ पोल पछि एउटा थर्ड पोल भन्छौँ, जहाँ चाहिँ भनौँ करिब 2-3 अरब मान्छेलाई चाहिँ चाहिने खाने पानीको स्रोत यहाँबाट जान्छ। भनेपछि यसको सदुपयोग कसरी गर्ने, यो हाम्रो रक्षा नीतिमा कसरी इन्कर्पोरेट गर्ने, यो हाम्रो परराष्ट्र नीतिमा कसरी, हामीले अरू देश पनि हामीसँग अन्तर्निर्भर छ भनेर कसरी बुझ्ने, र यो बुझेको कुरालाई कसरी जित जितको वातावरण बनाउने, खालि होइन यता भारतसँग लागेर चिनलाई चिडाउने, चिनसँग लागेर भारतलाई चिडाउने जस्तो त्यो पुरानो जित हारको नीतिबाट जित जितको वातावरण कसरी बनाउने भन्ने कुरा चाहिँ बुझ्नु एकदमै जरुरी छ। पर्यावरण मात्र होइन, हाम्रो पौराणिक कालदेखि तपाईँले हेर्नु भने नेपाल होइन फिलोसफी वाइज भनौँ, सिद्धान्तको दृष्टिकोणले पनि होइन, विवेक छर्ने माहौलको दृष्टिकोणले पनि यो एउटा केन्द्रबिन्दु थियो पहिला होइन। चाहे त्यो बुद्धको कालदेखि होस् होइन, चाहे त्यो हाम्रो भनौँ न महाभारतको रामायणको विभिन्न होइन कृतिहरूमा आएको भनौँ न लेखको जुन नेपाल र नेपाल वाल्मीकि जस्तो ऋषिहरू होइन, वेद व्यास जस्तो ऋषिहरूले लेखेका सिद्धान्तहरूका कुराहरूदेखि लेखेर होस्, वा गुरु ननाकहरू जो नेपालमा आएर भनौँ न सद्बुद्धिका भनौँ कुरा सिकेर बोलेर सिकाएर गएका छन् होइन, यस्ता कुराहरूको पनि हामीले जगेर्ना गर्न सकेनौँ भनौँ। हाम्रो मौलिकतालाई हामीले बुझेर अरूलाई सिकाउने काम गर्न सकेनौँ भने हामीले अघि तपाईँले भने जस्तै भनौँ न होइन के अरे माल भएर नि चाल्न पाउने चाहिँ राष्ट्रको रूपमा चाहिँ अगाडि बढ्नै पर्नेछ। अब तपाईँले अहिले भनौँ आज भोलि फेरि लिपु लेखको कुरा सुन्नुभयो होला होइन, लिपु लेखको कुरा सुन्दाखेरि नरमाइलो कुरा के लाग्छ भन्दाखेरि, यो पहिला भुइँचालोको बेलामा एकदम बल्झेको इस्यु हो, भुइँचालो पछिको बेलामा, त्यो बेलामा भुइँचालो पछिको बेलामा भारतले जब चिनसँग एउटा सन्धि गरेको थियो वा भनौँ न एउटा एग्रिमेन्ट गरेको थियो, त्यसको बारेमा हामीले बुझेर विवेकशील नेपाली दलले पनि हामीले पनि के गरेका थियौँ भन्दाखेरि एउटा भनौँ उत्तर दक्षिण नीति नै बनाएर होइन, अब नयाँ परराष्ट्र नीति चाहियो नयाँ संसारमा भनेर उत्तर दक्षिण नीति नै हामीले बनाएर राज्यलाई भनौँ झकझकाउने काम गरेका थियौँ। हामीले त्यही बेलामा परराष्ट्र नीतिमा पूर्ण रूपान्तरण चाहिन्छ, अब सहअस्तित्व, समन्निकटता, समानुभूति, अन्तर्निर्भरता यो एजेन्डाहरूलाई चाहिँ परराष्ट्र नीतिमा ल्याउनु पर्छ भनेर भनेका थियौँ। आज 5 वर्ष बितिसक्यो, 5 वर्ष बितिसक्दाखेरि पनि यदि सही नेतृत्व नहुने, सही निर्णय नहुने र सही नीति नहुने भने हामी खालि यस्तै भनौँ न अरूले अगाडि बढ्दै गर्छन्, हामी होइन त्यसको पछाडि लागे गर्छौँ, हामी कहिले पनि गुरु हुँदैनौँ, बरु अरूको गुरु भएर चाहिँ बाँच्न थाल्छौँ। धन्यवाद।
त्यही त दुःखको कुरा के छ भन्दा अब हामी सीमाको कुरा गर्छौँ यो गर्छौँ यहाँभित्रै भएको सार्वजनिक सम्पत्तिहरू भूमाफियाले खाइरहेछन् बालुवाटारका जग्गाहरू बेचिन्छन् होइन अनि यो लेभलको यो यो स्तरको बहसमा त कहिले पुग्ने त भने क्या अहिले यो त भन्ने नै आम नागरिकहरूको पनि चासोको विषय हुनुपर्ने होइन यहाँ कस्ता कस्ता समस्या परेको बेला सरकार आफ्नो शक्ति बचाउनको लागि आफ्नो आसेपासेलाई बचाउनको लागि होइन यस्तोमा लागिरहेछ भनेपछि यो हिसाबले यो क्रमले जाने हो भएदेखि त नेपालको अस्तित्व नै सङ्कटमा जस्तो भयो सीमा खुम्चेको खुम्चै नै छ होइन अब म गोविन्दजीतिर आउँदाखेरि गोविन्दजी यो मलाई एकदम इन्सपायरिङ प्रोत्साहन लागेको एउटा चिज के पनि थियो भन्दा तपाईँहरूले संविधान सभाको कार्यकाल भइरहेको बेला जब उहाँहरूले संविधान दिन नसक्दाखेरि तपाईँहरूले तलब पुर्याइलियो काम पुरा गर भन्ने एउटा अभियान चलाएर यतिसम्म पनि गर्नुभएको थियो कि तपाईँहरूले आफ्नै संविधान आफ्नै संहिताको खाका पनि प्रस्ताव गर्नुभएको थियो अब अहिले भर्खरै उज्जवलजीले भन्नुभयो जस्तो होइन अथवा हामीले बहस गरिरहेको कुराहरू अहिलेसम्म सबै सैद्धान्तिकमा छ आम नागरिक नागरिकलाई त्यो सैद्धान्तिक साइडमा त्यस्तरी चासो नहोला हुने फुर्सद पनि नहोला हातमा जोड्दै फुर्सद छैन महँगाई त्यही खालको छ भनिसकेपछि अघिको सैद्धान्तिक कुराहरू भनेको त कुनै पनि नीतिका मर्महरू ती मर्महरू जुन उज्जवलजीले अघि भन्नुभयो मेरो त्यसमा एकदम सम्मान पनि छ त्यो हो नै त्यो हुनुपर्छ त्यो नभइकन हाम्रो राष्ट्र नेपाल साँच्ची भनेको पछि गएर नेपाल त्यही सिंहदरबार मात्र हुनेवाला छ किन भन्दा सबैतिरबाट खुम्चिसकेका छौँ हामी होइन अब गोविन्दजी मैले एउटा सोध्नु खोजेँ तपाईँलाई के भन्दा सैद्धान्तिक कुनै पनि नीतिको आत्मा भने सिद्धान्त हो उज्जवलजीबाट त्यो प्राप्त भइरहेछ अझ पनि हाम्रो श्रोताहरूको पनि त्यहाँ के खालको प्रतिक्रियाहरू आउँला गोविन्दजीले चाहिँ परराष्ट्र नीतिका साधन औजार के हो होइन हाम्रो अरू राष्ट्रसँग कस्तो साझेदारी हुन्छ र हाम्रो अरू राष्ट्रसँग कस्तो साझेदारी हुन सक्छ यो बारेमा यो औजारहरू टुल के हो त मैले भने मैले अघि पनि सोधेँ उज्जवलजीलाई पनि हामीले अफर गर्न सक्ने नै छैन हामीसँग के अफर गर्ने अहिले हामीले अफर गरिरहेको चिज भनेको म्यान पावर हामी मानव बेचबिखन गरिरहेछौँ हाम्रो यहाँ बनाउनु पर्ने पाखुराहरू अहिले यहाँ कृषि गर्नुपर्ने पाखुराहरू चाहिँ त्यहाँ 42-52 डिग्री घाममा चाहिँ काम गर्न परिरहेछ भनिसकेपछि यसका औजारहरू कुन कुन हुन् यसमा हाम्रा लाभका क्षेत्रहरू कुन कुन छन् यो एकचोटि स्पष्ट छ किन तपाईँ यसको ज्ञाता पनि हो होइन मैले पनि तपाईँसँग धेरै कुरा यसको बारेमा सिक्न पाएको पनि छु यसको बारेमा चाहिँ तपाईँलाई अलिकति उजागर गरिदिनु हुन म अनुरोध गर्छु गोविन्दजी धन्यवाद विराजी अघि उज्जवलजीकै राख्नुभयो उज्जवलजीले राख्नुभएको प्रसङ्गमा थप्दाखेरि हामी मध्यममार्ग अपनाएर शान्तिपूर्ण तरिकाले नेपाल र नेपालीको हित सुनिश्चित गर्ने नीति लिएर आउँछौँ त्यो नीति कृषि नीति पनि हुन्छ त्यो नीति अर्थनीति पनि हुन्छ त्यो नीति शिक्षा नीति पनि हुन्छ र समग्रतामा बाह्य नीति जुन हुन्छ त्यसलाई परराष्ट्र नीति भनिन्छ जसले देशको लक्ष्य हासिल गर्नको लागि बाह्य व्यवहारलाई सन्तुलित र उद्देश्यमुखी बनाउँछ त्यो चाहिँ परराष्ट्र नीति भयो होइन त त्यसले हाम्रो नीतिहरूलाई एउटा दृष्टिकोण प्रदान गर्छ हामीले अघि कुरा गरिराखेको कुरा चाहिँ शान्तिकालीन अवस्थामा के हुन्छ जहिले पनि शान्तिकालीन अवस्था र द्वन्द्वकालीन अवस्था दुईवटा अवस्था हुन्छ परराष्ट्र मामिलामा मैले त्यसमा के थप्न उचित लाग्छ भन्दाखेरि हामी चीन र भारतसँग समन्निकट रहँदै हाम्रा अन्य मित्रहरू भारत र चीन बाहेक पनि दक्षिण एसियामा पनि हाम्रा धेरै मित्रहरू छन् होइन पूर्वी एसियामा पनि धेरै मित्रहरू छन् कुनै बेला हाम्रो मित्र रुस पनि थियो कुनै बेला अमेरिका पनि हाम्रो मित्र नै छ अझै पनि युरोपियन युनियन पनि हाम्रो मित्र छ तर हामीलाई सबभन्दा बढी आवश्यक भौगोलिक कारणले चीन र भारत छ त्यो रेखा बाहिर दक्षिण एसिया छ त्यो रेखा बाहिर युरोपियन युनियन अफ्रिका अझै भनौँ अमेरिका लेटिन अमेरिकासम्म हामी त्यति पुग्न सकिसकेका छैन तर कुनै बेलामा त्यो फोरमहरू पनि हामीलाई चाहिएला तसर्थ शान्तिकालमा अघि उज्जवलजीले भने जस्तै समनिकटताको सम्बन्ध राख्दै अगाडि जाने हो सौहार्द्रताको सम्बन्ध अगाडि राख्दै जाने हो तर द्वन्द्वकालको अवस्थामा के लिपुलेख यसरी नै गइराख्यो भने के कालापानी यसरी नै अनिर्णयको बन्दी बनिराख्यो भने के होइन त हाम्रा भनौँ न लगभग 70 माथि 100 हाराहारीमा हाम्रा सीमाहरू विवादमा छन् त्यो अवस्थामा हाम्रो मौनता नै हाम्रो उत्तर हो त भन्दाखेरि त्यो होइन हाम्रो क्रियाशीलता सकारात्मक क्रियाशीलता चाहिँ त्यसको उत्तर हो
तसर्थ परराष्ट्र सम्बन्ध सञ्चालन गर्नको लागि चाहिँ दुईवटा कुरा फेरि पनि म भन्न चाहन्छु, शान्तिकालीन सम्बन्ध र द्वन्द्वकालीन सम्बन्धलाई मनस्थितिमा राख्नुपर्छ। यो हात मिलाउनुको लागि पनि तयार हुनुपर्छ। जसरी स्विजरल्यान्डले आफूलाई युरोपभित्र रहेर पनि उसले आफ्नो एउटा पहिचान दिन सकेको छ, त्यो सौहार्दताको लागि पनि हामी तयार हुनु पर्यो। जसरी हामीले शान्ति क्षेत्र प्रस्तावमा नेपालको एउटा पहिचान निर्माण गरेको थियौँ, होइन, हामी शान्ति नै हाम्रो औजार हो भनेर जानु पनि पर्यो। र यदि द्वन्द्वकालमा हो भने हामी त्यसको लागि पनि तयार हुनु पर्यो, अर्थात् हामी सैन्य बलको रूपमा पनि हामी तयार हुनु पर्यो। देशको परराष्ट्र नीति सञ्चालन गर्ने विभिन्न आयामहरू छन्। हाम्रो अर्थतन्त्र कति बलियो छ त्यसले पनि हाम्रो शक्तिलाई निर्धारण गर्छ। हाम्रो छिमेकीहरूलाई हामीलाई कति हेप्छन् भन्ने कुरा, यो सबै चाहिँ परिणाम हो, यो हामीले गरेका चिजहरूको परिणाम हो। हामी छिमेकीहरूमा बढी निर्भर भयौँ, हेपिहाल्छन्। हामी अझै आत्मनिर्भर हुँदै गयौँ, हाम्रो हेपाई कम हुँदै जान्छ, हामी माथिको हेपाई कम हुँदै जान्छ। हामी जति शक्तिशाली भयौँ हामी त्यति नै शक्तिशाली भनेको हामी बन्दुकै बोक्नु पर्दैन, तर हाम्रो शिक्षा उचित भयो, हाम्रो कृषिमा हामी आत्मनिर्भर हुँदै गयौँ, हाम्रो खाद्यान्न सुरक्षा हामीले हासिल गर्न सक्यौँ, हाम्रो बौद्धिक सुरक्षा हामीले हासिल गर्न सक्यौँ, हाम्रो स्वास्थ्य, हरेक नेपालीको स्वास्थ्य बलियो भयो, धेरै तालिम प्राप्त गरे भनेदेखि चाहिँ त्यो क्षमता अभिवृद्धि हुँदै जान्छ। त्यसकारण हाम्रो परराष्ट्र नीति शान्तिकाल र द्वन्द्वकालमा के हो हामीलाई प्रष्ट हुनु पर्यो, त्यो हासिल कसरी गर्ने त्यो पनि हामीले प्रष्ट लिएर आउनु पर्यो। त्यो हासिल गर्ने 3-4-5-7 नामोद उपायहरू छन् जसमा हाम्रो शिक्षा बलियो हुनु पर्यो, ताकि हामीले हाम्रो छिमेकीहरूको बारेमा थाहा पाऊँ, हामीसँग आर्थिक रूपमा हामी विकसित हुन सकौँ, ताकि हामीलाई चाहियो भने युद्ध गर्ने क्षमता पनि हामीले निर्माण गर्न सकौँ, होइन, ठुल्ठुलो विश्वविद्यालय, ठुल्ठुलो अस्पताल, ठुलो मिलिट्री मोबिलाइजेसनको कुराहरू पनि हामीले गर्न सकौँ। सँगसँगै हामीले हाम्रो प्रभावलाई, हाम्रो भनौँ न सफ्ट पावरलाई अगाडि लिएर जानको लागि चाहिँ हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो इतिहास, होइन, अहिले पनि भएको विश्वभरि छरिएका 70-80 लाख नेपालीहरू, ती सबै हाम्रो राजदूतहरू हुन्। त्यस कारण यी सबैलाई परिचालन गर्दाखेरि चाहिँ हामीले हाम्रो छिमेकीले हामीमाथि मपायित्व गर्न सक्ने आधारहरू गुमाउँदै जान्छ, हामी प्रखर रूपमा अगाडि आउन सक्छौँ। त्यसकारण समसामिप्यताको नीति लिएर अगाडि बढ्ने, शान्ति हाम्रो सबभन्दा ठुलो औजार हो, हाम्रो संवाद अझै ठुलो औजार हो, संवादलाई निरन्तर राख्ने, अनि मित्र राष्ट्रहरूलाई बढाउँदै जाने, घटाउँदै जाने होइन, द्वन्द्वलाई घटाउँदै जाने तर सहकार्यलाई बढाउँदै जाने, पारस्परिकतालाई बढाउँदै जाने, तर आयो भने द्वन्द्वको लागि पनि तयार हुने हाम्रो परराष्ट्र नीति हुनुपर्छ। गोविन्दजी, तर यो कुरा गरिराख्दा होइन, अब यो छ क्या भिजन, मैले चाहिँ यो कसरी देख्छु भन्दा, तपाईँले भन्नुभएको कुरा, युजलजीले सैद्धान्तिक हिसाबमा भन्नुभएको कुरा होइन, नेपालीहरू सबैको मनमनमा भएको कुरा हो कि, तपाईँलाई एकदम राम्रो कुरा भन्नुभयो। जति पनि नेपालीहरू विदेशमा बसेका छन् ती सबै नेपालका राजदूत, किन भन्दा हाम्रो विचार, हाम्रो सभ्यता, हाम्रो संस्कृति बोकेर उनीहरू उता बसेका छन्। तर हेर्नु न, यहाँ हामीलाई लडारो हो कि के हो थाहा छैन मलाई, सीमामा बस्ने नेपालीलाई हामी नेपाली नै जस्तो ट्रिट गर्दैनौँ, होइन, उसलाई विदेशको जस्तो ट्रिट गर्छौँ। तर बिचरा सीमामा बसेर एसएसबीको पेलाई पनि खान परेको छ उसले, अनि नेपालको राज्यबाट पनि हेरेको छ, हुँदा हुँदा नागरिकले पनि उसलाई चाहिँ कस्तो भन्दाखेरि दोस्रो दर्जाको नागरिक जस्तो गरेको छ। यो त एकदम, मैले अस्ति एउटा संसारमा पनि हेरेको थिएँ, एकजना बुढो बुवा हुनुहुन्थ्यो, उहाँले हामी सीमा रक्षा गरेर मर्न परे पनि मर्छु भनेर मधेसका हाम्रा बुवा बसिराख्नु भएको थियो। यो अवस्था पनि छ, सो नागरिकले पनि कसो भन्दा आफ्नो को अरूको को एउटा भ्रम सिर्जना भएको छ, होइन, त्यो भाइ फुटे गवार लुटे भन्ने नै यहाँ देखिरहेको छौँ। अब नेपालको 146 अथवा त्योभन्दा बढी सीमाहरूमा 3 सीमामा मात्र विवाद छैन, बाँकी सबै सीमामा विवाद छ भनिन्छ, भने सबैतिरबाट हामी इन्क्रोच भइरहेछौँ, होइन। अब अहिलेकै सरकार तपाईँले हेर्नु भने राष्ट्रवादी सरकार हो नि त, यो त टक्कर ल्याए सरकार, अहिले लिपुलेको कुरा, काला पानीको कुरा फेरि उठिरहेको छ, बोल्दैन, होइन, त्यहाँनिर बोल्ने भनेपछि यसले त हाम्रो परराष्ट्र नीति अथवा यो परराष्ट्र नीतिले गर्दाखेरि हाम्रा नेपालीहरूको मनोबल कस्तो होला भने, होइन, दुईटा राष्ट्र, हाम्रा सबैभन्दा नजिकका छिमेकी मित्र राष्ट्रहरूले नेपाली भूभागको बारेमा सन्धि गर्छ, नेपाल सरकारलाई पत्तो पनि हुँदैन यार, भनेपछि गोविन्दजी, अब यो चिजबाट हामीले कसरी निकाल्ने, किन भन्दा तपाईँ हाम्रो पुस्ताले अहिले जे सङ्घर्ष गरिरहेछ, होइन, मलाई के लाग्छ भन्दा आउने पुस्ताले गर्न नपरोस् के, भनेपछि अब कसरी निकाल्ने यसलाई, यसका अझ पनि म तपाईँलाई फेरि सोध्छु, यसका राम्रा आयामहरू, यसका औजारहरू के हुन सक्छ, कसरी लाने, गोविन्दजी प्लिज। यसमा इतिहासलाई अलिकति पल्टाएर हेर्दाखेरि
विश्वको सबै भूभाग जस्तै नेपालको भूभाग पनि संवेदनशील छ यहाँले हेर्नुभयो भने अब धेरै अगाडिको त्यति इतिहास मलाई पनि थाहा छैन तर जसरी भारतमा बेलायत आयो पाकिस्तान र भारत छुटिए ती बने पनि ती छुटिए पनि फेरि पाकिस्तान र बङ्गलादेश छुटियो अफगानिस्तानमा फेरि युद्ध चर्कियो तिब्बतमा पनि एकचोटि खम्पा विद्रोह सुरु भयो होइन दक्षिण कोरिया उत्तर कोरियामा ठुलो युद्ध भयो त्यो पनि हाम्रोबाट टाढाको ठाउँ होइन कम्बोडियामा पनि युद्ध सुरु भयो भनिसकेपछि हामीले के इतिहासबाट सिक्नुपर्छ भन्दाखेरि चाहिँ हाम्रो पुर्खाले यो भौगोलिक अवस्थितिको बावजुद पनि नेपाललाई स्वतन्त्र राख्नलाई सक्षम भएका छन् त्यो पहिलो कुरा त्यो कसरी सक्षम भए त्यसको बारेमा हामीले इतिहासलाई नै कोट्याउनु पर्छ यसमा हामीले बिर्सन नहुने कुरा के भने उज्जवलजीले शान्तिको आयामबाट कुरा गरिराख्नु भएको छ अहिले मैले अलिकति शान्तिबाट अलिकति द्वन्द्वमा पनि जान सक्छ भनेर पनि म अवगत गराउन चाहन्छु किनकि नीतिमा त्यो दुइटै कुराको उत्तर हुनुपर्छ पृथ्वीनारायण शाहले जाइ कटक नगर्नु झिकी कटक गर्नु भनेको के हो भन्दाखेरि चाहिँ आफू गएर आक्रामक नहुने तर कसैले आक्रमण गर्छ भने त्यसलाई चुपलाएर सहेर नबस्ने त्यसको प्रतिकार गर्ने चाहिँ त्यो परराष्ट्र नीति हो यदि भोलि हाम्रो स्वाधीनता स्वाभिमानमा खतरा आइपर्छ भने चाहिँ हामीले जे उठाउन पनि हामी तयार हुनुपर्छ तर हो हाम्रो शान्ति हाम्रो प्रथम आयाम हो तर शान्तिले पुग्दैन भने विश्व रङ्गमञ्चमा त्यो कुरालाई लिएर जाने हाम्रो दोस्रो आयाम हो तेस्रो आयाम चौथो आयाम पाँचौँ आयाममा चाहिँ युद्ध पनि हुनसक्छ त्यसको लागि पनि हामी तयार हुनुपर्छ होइन किनकि हाम्रो इतिहासमा हामीले युद्ध गरेको इतिहास छ यसको मतलब यो होइन कि हामी हिजो युद्ध गरेका थियौँ भोलि पनि युद्ध गर्ने होइन युद्धलाई टार्ने हो नेपाल एउटा गुरु राष्ट्रको उदाहरण दिने हो तर त्यति रूपमा सक्षम हुनु पर्यो कि युद्ध बिना नै हामी युद्ध जित्न सकौँ म फेरि पनि भन्न चाहन्छु युद्ध बिना नै नेपालले युद्ध जित्न सक्ने सामर्थ्यको निर्माण गर्नुपर्छ त्यो भनेको शिक्षा अर्थतन्त्र र नेपाली एकतामा निर्भर गर्छ होइन त अब तपाईँको जुन प्रश्न छ हामी बिचमै भित्रै विभाजित छौँ हामी किन विभाजित छौँ हो यहाँनिर चाहिँ कुनै पनि दुश्मन राष्ट्रले कुनै पनि उसको दुश्मन राष्ट्रलाई एक राष्ट्रले उसको दुश्मन राष्ट्रलाई भनौँ न विभाजित गर्न खोज्छ त्यहाँ बाह्य आयामहरू हुन्छ मित्र राष्ट्रले नगर्न चाहे पनि त्यहाँभित्रका कुनै समयले समूहले गर्न चाहन्छ नि त त्यो बाह्य प्रभाव हो अनि भित्रै देशभित्रै पनि त्यो एउटा विचार हुनसक्छ कि देशको विरुद्धमा लागौँ भन्ने त्यस कारण जुन राजनीतिक दल छ या ब्युरोक्रेसी छ प्रशासन त्यसले चाहिँ देशलाई यदि विभाजित हुन गइरहेको छ भने त्यसलाई जोगाउनको लागि उसले एकताको नारा लिने होइन व्यवहार स्थापित गर्नु पर्यो मैले कहिले काहीँ लेखेको छु नि राजनीतिक दलको कामहरू के हो भन्दाखेरि चाहिँ त्यसले एउटा सामाजिकीकरण गर्छ आम नागरिकहरूलाई त्यो सामाजिकीकरण गर्दाखेरि चाहिँ राजनीतिक दल र राज्यले के गर्नु पर्यो भने नेपाली एउटा भूभाग हो त्यहाँ विविधता छ तर त्यहाँ विभेद छैन विविधता छ तर विभेद छैन विभेद हुनु हुँदैन भन्ने कुरालाई अक्षरशः पालना र मनन गर्न सक्ने वातावरण चाहिँ नेपाली राजनीतिक दलहरू नेपाल राज्य प्रणाली र प्रशासन सँगसँगै जुन हामीले नागरिक समाज भन्छौँ नि त्यसको पनि ठुलो भूमिका छ यसमा यी सबै चार पाँचवटा आयामले चाहिँ नेपालीपनलाई सुनिश्चित गर्ने आधारहरू निर्माण गर्नुपर्छ त्यसमा फेरि पनि म आउँला त्यो आधारहरू कसरी निर्माण हुन्छ भन्दाखेरि मैले अघि अर्थतन्त्र शिक्षाको बारेमा कुरा गरेँ आज हामी शिक्षामा पछाडि छौँ हाम्रा बालबालिकाहरू 10 कक्षा पुग्न नपाइकन 50% विद्यालय छोड्छन् कतार दुबईमा जान्छन् जब उनीहरू कम्प्युटर चलाउन सक्दैनन् हतियार अहिलेको विश्व जमानामा चाहिँ आइटी भनेको एउटा ठुलो हतियार हो होइन त्यसले अर्थतन्त्रलाई पनि एउटा आयाम दिन्छ त्यसले युद्धतन्त्रलाई पनि आयाम दिन्छ त्यो हामी चलाउन सक्दैनौँ हामी सधैँ नाम्लो मात्र बोक्छौँ भने हामी बलियो हुँदैनौँ जब हरेक नेपाली कमजोर हुन्छ स्वतः नेपाल कमजोर हुन्छ त्यसकारण हरेक नेपालीलाई जब बलियो बनाउन सकिन्छ नेपाल स्वतः बलियो हुन्छ त्यो चाहिँ आधारभूत कुरा हो त्यसलाई बिर्सन मिलेन र गुरु राष्ट्रले पनि के भनेको छ भन्दाखेरि जुन मध्यमार्ग लिएर हामी एउटा दक्षिण एसियामा चाहिँ उत्तरमा चीन र दक्षिणमा भारतलाई सन्तुलनमा लिएर आउनुको लागि चाहिँ नेपालले विवेकको प्रयोग गर्नु पर्यो ज्ञानको प्रयोग गर्नु पर्यो त्यसमा के लेखिएको छ भने हामीसँग पर्यावरणले पनि यो दुइटा राष्ट्रलाई सन्तुलित गर्छ किनकि हिमालय जुन छ त्यसले यसको टेम्परेचरलाई मेन्टेन गर्छ त्यसले पानीको प्रभावलाई नियन्त्रित गर्छ होइन जीवन्तता दिन्छ दुवै देशहरूलाई हाम्रा छिमेकी राष्ट्रहरूलाई सँगसँगै नेपालको प्रभाव पनि त्यसबाट विस्तार हुन्छ त्यो कौडीको भावमा बेच्ने होइन त्यसलाई त जोगाएर राख्ने हो किनकि त्यसको भनौँ न कम्पेरिटिभ एडभान्सेस त आजभन्दा भोलि भोलिभन्दा पर्सि बढ्दै जान्छ त्यसलाई प्रयोग नगरेर बस्ने होइन प्रयोग गर्ने तर नेपालीको हितमा प्रयोग गर्न सक्नु पर्यो पर्यावरणलाई पनि नेपाली र विश्वको हितमा हामीले प्रयोग गर्न सक्नु पर्यो होइन अनि जुन फेरि तेस्रो कुरा पनि त्यसमा उठाइएको छ दोस्रो कुरा अर्थतन्त्र सँगसँगै भूगोलको उचित समुचित प्रयोगद्वारा चिनमा बस्ने बुद्ध मार्गी कन्फ्युसियस मार्गी
र भारतमा बस्ने हिन्दू र इस्लाम धर्मका जुन धर्मावलम्बीहरू छन् तिनीहरूलाई नेपालमा लिएर आएर नेपाल एउटा पूजनीय भूमि हो भन्ने कुरा पनि स्थापित गर्नु पर्यो, ताकि हाम्रो सांस्कृतिक सम्बन्धले पनि हामी पछाडि पर्न सकौँ, अगाडि नै जाउँ, गुरु राष्ट्र नै बनाउँ, हाम्रो आर्थिक प्रभाव पनि सशक्त होस् र सँगसँगै हाम्रो सामरिक प्रभाव के भने भारत र चिनलाई जब हामी एउटै ठाउँमा लिएर आउन सक्छौँ र विश्व शान्तिको लागि उनीहरूलाई एउटै दिशामा हिँडाउनुको लागि प्रेरित गर्न सक्छौँ, त्यो क्षमताले पनि ठुलो प्रभाव पार्नेछ। मैले देखेको चाहिँ तिनवटा क्षमता, एउटा भारतलाई चिन भारत र चिनलाई एउटै ठाउँमा लिएर आउने, यो क्षेत्रीय र विश्व शान्तिको लागि उनीहरूलाई एउटै दिशामा अगाडि बढाउने त्यो क्षमता हामीले गर्नु पर्यो, अभ्यास सुरु गर्नु पर्यो। दोस्रो, यो दुई राष्ट्रबीच जुन $100 अरब कारोबार छ त्यसमा पनि आफ्नो एउटा सहभागिता खोज्ने, भ्यालुएट गर्ने, र तेस्रो पर्यावरण जुन छ त्यो पर्यावरण हाम्रो पनि खलबलिनु भएन र उनीहरूको पनि खलबलिनु दिनु भएन, किनकि हाम्रो सुरक्षा, हाम्रो भूमिको सुरक्षा त्यस पनि छ, सँगसँगै परराष्ट्र र सैन्य सम्बन्धलाई हामीले प्राथमिकताको साथ अगाडि लिन चाहन्छौँ। यो सबै टुलहरू, यो सबै साधनहरू प्रयोग गर्यो भने चाहिँ हामीले सोचेको जस्तै नेपाल एउटा उदाहरणीय उत्कृष्ट राष्ट्रको रूपमा स्थापित हुनु सक्छ। यसको लागि हामी सानो छौँ भने हामी सोच्छौँ नि, सानो हुनु गल्ती होइन, तर सानो भइरहनु, सानो जस्तो स्वयंले सोच्नु त्यो चाहिँ हाम्रो गल्ती हो। हामी ठुलो राष्ट्र हौँ र हामी ठुलो राष्ट्र बन्नुपर्छ, एउटा उदाहरणीय राष्ट्र बन्नु पर्छ भन्ने मानसिकता हामी निर्माण गर्नुपर्छ। त्यही नै हो विराजजी। एकदम एकदम धन्यवाद। अब तपाईँले भन्नुभए जस्तो म पनि अगाडिदेखि नै मलाई कस्तो लाग्छ भन्दा उत्तर दक्षिणका हाम्रा प्रत्यक्ष छिमेकीहरूसँगको हाम्रो सबैभन्दा ठुलो तुलनात्मक लाभ भनेकै सांस्कृतिक र प्राकृतिक सम्पदा नै हो। दक्षिणमा भएका नागरिकहरूको लागि नेपाल एउटा देवभूमि नै हो, होइन? उहाँहरूको जीवनको एउटा लक्ष्य नै नेपालमा आएर हाम्रा तीर्थहरू दर्शन गर्ने भन्ने कुरा हामीले छ्याप छ्याप नै सुन्छौँ, तर हामीले त्यसलाई पनि लाभको हिसाबमा लिन सकेको छैनौँ। उत्तरमा पनि यही छ। उत्तरमा अरनिको भ्रिकुटी, होइन, उहाँहरूले जुन खालको नेपाललाई प्रचार गरेको छ त्यो चिज त त्यहाँ पुगेकै छैन। अहिले हामीले उत्तरका छिमेकीहरूलाई, भ्रिकुटीलाई उनीहरूले आमा मान्छन् भएदेखि तिमीहरूको मामा घर हो नेपाल भनेर दोलखाको बाटो, जुन बाटोबाट चाहिँ भ्रिकुटी हिँडेर गयो भन्ने छ, त्यो चिजको खोजी नै भएको छैन। किन भन्दा नेतृत्व हेर्नु परराष्ट्र नीति अन्तर्गतको एउटा एकदम इम्पोर्टेन्ट पार्ट भनेको कुटनीति हो। सो डिप्लोमेसी फरेन पोलिसीसँग यो कम्प्लिमेन्ट गरेर आउने, तर हाम्रा राजदूतहरू कसरी नियुक्त हुन्छन् हेर्नुहोस् त, म्यान पावर व्यवसाय गएर चाहिँ त्यहाँ गएर भइदिइरहेछन् है। राजदूत आफै गएर शरणार्थीको भिजा मागिदिन्छन् त्यहाँ, होइन? हाम्रो छवि, अन्तर्राष्ट्रिय छविको म त श्रोताहरूलाई र तपाईँहरूलाई जानकारी दिँदैछु। राजदूतले आफ्नो सेवाको लागि भनेर लगेको मान्छेसँग पैसा लिएर विदेशमा भिजा दिलाइदिन्छ। यो सबै बिचमा देख्दाखेरि मलाई चाहिँ हाम्रो त्यो इतिहास, होइन, त्यो पनि रोइरहेको जस्तो लाग्छ क्या। अब मैले अघि पनि भने, होइन, हाम्रो तुलनात्मक लाभ किन सांस्कृतिक प्राकृतिक छ भन्ने कुरामा सांस्कृतिक साइडमा मैले तपाईँहरूलाई जानकारी दिएँ। प्राकृतिक साइडमा हेर्नुहुन्छ भने नेपाल विश्वको सबैभन्दा युनिक बायोडाइभर्सिटी भएको देशमा पर्छ। किन भन्दा 8,000 मिटरदेखि समुद्र सतहसम्मको भूगोल भएको देश हो यो त बायोडाइभर्सिटीको लागि विश्वविद्यालय बन्न सक्ने ठाउँ हो यो, तर त्यो एक्सप्लोर गर्दैनौँ। तर हामी मास्छौँ, अहिले चितवनमा जथाभावी बस्ती बसिरहेको हेर्नुहोस्, बर्दिया कसरी दोहन भइरहेको छ हेर्नुहोस्, बागमती मरिरहेको हेर्नुहोस्। भनेपछि हामी तुलनात्मक लाभको कुराहरू चाहिँ नगर्ने। पर्यावरण संरक्षणको त म तपाईँलाई जानकारी दिन्छु, नेपालले उत्तर दक्षिण गरेर मेरो विचारमा 20-30 करोड मान्छेहरूलाई खाने पानी दिइरहेको जमिन हो यो। किन भन्दाखेरि अहिले तपाईँले दक्षिणतिरको सीमामा हेर्नुभयो भनेदेखि जति पनि खेतीयोग्य जमिनहरू सिंचित भइरहेको छ त्यो नेपालबाट गएको पानीले भइरहेछ। भनेपछि त्यसले त हाम्रो स्पष्ट कूटनीतिक आधार एउटा बलियो बनाउँछ। तिमीहरूलाई सफा पानीको ग्यारेन्टी हामी दिन्छौँ, तर तिमीहरूले चाहिँ हाम्रो, अब भनौँ न, के माग्ने? हामी हाम्रो सीमा नमिच भन्ने हो कि नेपालीलाई दुःख नदे भन्ने हो कि? अहिले हामीलाई प्राविधिक हिसाबले सहजीकरण गरिराख्नु भएको आलोकजी र म भारतमा अन्तर्राष्ट्रिय एउटा कार्यक्रममा जाँदा हामी त्यहाँ गाडी चढ्दा त्यो गाडी चालक दाङका ड्राइभर थिए। म र आलोकजी रोएको छौँ। हामी किन रोएको छौँ भन्दा त्यो नेपालीले हामीलाई के भनेको थियो भन्दाखेरि, दाइ यहाँ हामीलाई नेपाली भन्न लाज लाग्छ भनेर भनेको थियो, डर लाग्छ भन्ने भयो। सो यो स्थिति छ, होइन? मैले यो सन्दर्भहरू किन जोड्या भन्दाखेरि, तपाईँ हामी नै पनि एउटा सुसंस्कृत राजनीति भनेर आएको कुराहरू यही कुराहरूले पोलेर नै हो। हाम्रो पासपोर्टलाई बाहिर कसरी ट्रिट गर्छ भन्ने कुराले नै हो। अब म उज्जवलजीतिर आउँदाखेरि, उज्जवलजी, गोविन्दजीले यो औजारहरूको कुरा गर्नुभयो, तर मलाई के थाहा छ भन्दा हामीले 2015 यो काला पानीको विषयमा
हामीले सरकारलाई सुझाव भन्ने कि ध्यान आकर्षण पनि गरेका थियौँ। अनि अर्को कुरा म उज्जवलजीसँग यो परराष्ट्र नीतिलाई जोडेर त्यतिखेर संविधान ढिलो आउँदाखेरि तपाईँहरूले आफ्नो संविधान त्यो सामर्थ्य राख्न सक्ने व्यक्तित्वहरू होइन हामी सबैजना र त्यही आस्थाको भरमा अहिले ठुलो जमातको हामी प्रतिको विश्वास र आश अहिले पनि छ। के हो यो 2015 लिपुले काला पानीको बारेको कुरा एकचोटि हाम्रो दर्शकहरूलाई फेरि स्मरण गराइदिनुहोस्। त्यसपछि आएर यो संविधानले चाहिँ यो अहिलेको परराष्ट्रसँग चाहिँ त्यो कम्प्लिमेन्ट्री कुराहरू के थियो त्योसँग भन्ने कुरा उज्जवल दाइले राखिदिनु हुन म अनुरोध गर्दछु। अब त्यो नाकाबन्दीको बेलामा भनौँ न नाकाबन्दी र तपाईँ भुइँचालो पछिको बेलामा हामीले भनौँ हामीले मात्र होइन सबै राजनीतिक पार्टीहरूले एउटा एक किसिमको प्रमिस के गरेका थिए भन्दाखेरि हामीले 6 महिनाभित्र संविधान निकाल्छौँ भनेर भनेको थिएँ। जुन निकाल्न नसकेको परिस्थितिमा हामीले चाहिँ नेपालभित्र नेपाल बाहिर बसेका नेपालीहरू सबैलाई सम्मिलित गरेर अहिले जस्तै भनौँ न हामीले प्रविधिको प्रयोग गरेर विभिन्न ठाउँहरूबाट नेपालीहरूको सुझाव लिएर चाहिँ संविधानको खाका चाहिँ हामीले बनाएर दिएका थियौँ। अनि त्यो संविधानको खाकामा हामीले कस्तो खालको सङ्घीयता कस्तो खालको विकेन्द्रीकरण होइन देशलाई रक्षा कसरी गर्ने कसरी माहौल बनाउने एउटा नागरिकको स्वतन्त्रता कसरी सुनिश्चित गर्ने एउटा नागरिकको स्वाभिमानलाई कसरी रक्षा गर्ने सबै नागरिकको समृद्धि कसरी गर्ने भन्ने खालको हामीले चाहिँ एउटा मोडल बनाएर दिएका थियौँ। यो यो दिनु हाम्रो धर्म हो किन भन्दाखेरि एउटा देशमा नेतृत्व वा समाधान दिन्छु भनेर आएपछि उसले सही नीति र सही निर्णय गर्नको लागि चाहिँ सल्लाह सुझाव दिनैपर्छ। हामीले त्यस वखतको नेतृत्वलाई पनि दिएका थियौँ जुन नेतृत्व अहिले पनि लगभग त्यही छ होइन मेन अपोजिसन र मेन पार्टीको लिडरसिप भने अहिले उही नेतृत्व हो जसले चाहिँ आफैले पनि समयमा संविधान बनाउन सकेको थिएन। त्यसपछि भारतले वा भनौँ न अरू जुन किसिमको हेपाई हामीले पाइरहेको बेलामा त्यो बेलादेखि बल्झेको इस्युमा त्यो बेलादेखि इतिहासविदहरूले विभिन्न होइन हामी जोसँग हामी आफै छलफलमा गरेका थियौँ उहाँहरूसँग छलफल गरेर हामीले बनाएका सुझावहरूलाई चाहिँ भनौँ न राम्ररी नहेरेर भनौँ न आँखा चिम्लेर आँखा बसेर अहिले 5 वर्षपछि ठ्याक्क त्यही ठाउँमा होइन त्यही बेला हामीलाई के थाहा थियो भन्दाखेरि भारतले आफ्नो भनौँ न एउटा भनौँ न बाटो बनाइरहेछ माथि भनौँ न मानव सरोवर पुग्ने बाटो बनाइरहेको उसले बाटो बनाउनु पाउँछ उसको आफ्नो टेरिटोरीमा त उसले बाटो बनाउनु पाउँछ। हिजो भर्खर मैले गुगल म्याप हेरिरहेको थिएँ गुगल म्यापमा प्रष्ट देखिन्छ कुन ठाउँमा सिमाना हो कुन ठाउँमा बाटो छ तपाईँले पनि गएर हेर्न सक्नुहुन्छ। अनि कति ठाउँमा गुगल म्याप पनि गलत हुनसक्छ तर मैले भन्नु खोजेँ यस्तो प्रविधिको युगमा त हामीले हरेक सेकेन्ड हरेक मिनट हेर्न सक्छौँ कि कुन ठाउँमा बाटो बनिरहेछ नाका कुन ठाउँमा छ। हिजो राति म 1 बजे हेरिरहेको थिएँ भनेपछि मैले भनौँ 5 सेकेन्डमा हेर्न मिल्छ 1 मिनटमा हेर्न सक्ने कुराले सरकारले किन 5 वर्षसम्म नहेरेको नेतृत्वले किन 5 वर्षसम्म नहेरेको भन्दाखेरि सही नेतृत्व भएन सही नेतृत्व चुनिएन सही निर्णय गर्न सकिएन भने सही नीति बन्दैन। सही नीति नबनेपछि हामीले 5 वर्षदेखि 10 वर्ष 15 वर्ष 20 वर्ष पनि पछि पनि हामी समाधानमा जाँदैनौँ। त्यही भएर हामीले त्यस बेला उजागर गरेका उत्तर दक्षिण नीति जसमा अघि गोविन्दजीले भनिसक्नुभयो कसरी हामी समन्निकटताको सम्बन्ध बनाउने हाम्रो छिमेक र अरू देशहरूसँग कसरी सहअस्तित्वलाई जगेर्ना गर्ने होइन हाम्रो अस्तित्व पनि उहाँले स्वीकार गर्नु पर्यो होइन उहाँले अस्तित्व स्वीकार नगरेर त हेपाई समस्याहरू आउँछ होइन त्यस्तै गरेर कसरी समानुभूति राख्ने हामीले पनि उहाँहरूप्रति समानुभूति राख्नुपर्ने हुनसक्छ। जस्तै भारत जस्तो देशलाई पानीको आवश्यकता छ पानी बिना उहाँहरू बाँच्न सक्नुहुन्न भने चाहिँ हामीले त्यसमा ब्ल्याकमेल गर्ने होइन कसरी विन विन सिचुएसन बनाउने कसरी होइन उहाँहरूलाई पनि हामीले सदुपयोग गर्न मद्दत गर्ने होइन त्यस्तोतिर हामी नलाग्ने खालि हामी आफू भनौँ न अहिले कोरोनाको बेलामा त हामी सबै एक भएर लाग्नुपर्ने बेला हो नि त है त अर्थतन्त्रै धराशयी भएको बेला विदेशमा भएको नेपालीहरू त्यहाँ अड्किरहेछन् उहाँहरू कसरी नेपालमा आएर देशलाई रक्षा गर्ने भनेको खालि सैन्य रक्षा मात्र होइन अर्थतन्त्र बलियो बनाएर रक्षा गर्ने आफ्नो परिवारहरूमा विवेक छरेर रक्षा गर्ने यो माहौलहरूमा उहाँहरूलाई झन् वेलकम गराउनु पर्ने बेलामा हामी आफ्नै होइन शक्तिको लागि तानातान गरेर झगडा गरेर बस्ने अनि आम जनताले पनि त्यसैलाई समर्थन गर्ने र त्यसैको पछि लाग्ने हो भने देश कहिले पनि बन्दैन। र हामीले उत्तर दक्षिण नीति बनाउँदाखेरि 5 वर्ष अगाडि नेपालको अस्तित्व नै सङ्कटमा छ
अबको अबको 20-25 वर्ष अझ सन् 2050 भनेको थियौँ अझ जाडो हुनसक्छ, सन् 2050 नेपाल नेपालको अस्तित्वै नहुन सक्छ, नेपाल भन्ने देशै हुन सक्दैन, किनकि यो यो समस्याहरू आइरहेको छ। त्यही भएर अबको चाहिँ नयाँ प्रोग्रेसिभ नीति ल्याउनु पऱ्यो, उत्तर दक्षिण नीति भनेर, यो नर्थ साउथ डक्ट्राइन, अब पुरानो डक्ट्राइनले काम गरेर नयाँ डक्ट्राइन ल्याउँ भनेर भन्दाखेरि न बुद्धिजीवी समाजहरू सक्रिय भए, न नेतृत्व अहिले देशले चुनेको नेतृत्व सक्रिय भयो भने त्यसको नतिजा भोगेका हौँ। त्यही भएर हामीले गरेका निर्णयहरू, हामीले गरेका नीतिहरू र हामीले चुनेका नेतृत्वहरूको उपज चाहिँ अहिलेको परिस्थिति हो। र यो भयावह स्थिति चाहिँ झन् ठुलो किन हुनेवाला छ भन्दाखेरि हामी अब हाम्रो चिन र भारतसँग अझ तिनवटा मेजर कुरामा हामी अझ पछाडि जानेछौँ। एउटा मेजर कुरा भनेको कृषि हो, कृषि भनेको फुड सेक्युरिटीमा उहाँहरू धेरै अगाडि बढ्नेछ, हामी फेरि माग्नेको माग्ने नै रहन्छौँ। प्रविधिको कुरामा पनि हामी धेरै पछाडि जानेछौँ, उहाँहरूले आफ्नो डिफेन्स आफ्नो सुरक्षालाई प्रविधि प्रयोग गरेर अझ अगाडि बढ्नेछन्। हामी चाहिँ भनौँ त्यही गोर्खे मनस्थितिमा हुनु भएन क्या, गोर्खाली सेना भयो भने सबै कुरा हुन्छ। अब त हामीले पहिला पहिलाको एपिसोड भनेको थियो, हामीले प्रविधि प्रयोग गरेर हाम्रो सिक्युरिटी हेर्न सक्छ, हामीले भनौँ न ड्रोनहरूले भारत हाम्रो के अरे सिमानाहरू कसरी सिक्योर गर्ने त्यो गर्न सक्ने बेलामा हामी ड्रोनहरूलाई ब्यान गर्छौँ, होइन हामी प्रविधिलाई भित्र आउन दिँदैनौँ, हामी डराउँछौँ भनेपछि हामी यसरी भनौँ न कृषि विरोधी प्रविधि विरोधी पर्यावरण विरोधी नीति र निर्णय गर्न गरिराख्छौँ भने चाहिँ फेरि पनि भन्दैछु नेपालको अस्तित्व नरहने ठुलो सम्भावना छ। धन्यवाद। एकदम धन्यवाद उज्जवलजी। अब श्रोताहरूको लागि जानकारीको लागि, काला पानी निर्विवाद नेपाली भूमि हो भन्ने कुराको पुष्टाइको बारेमा लेखेर चाहिँ हरिशीले लेख्न बाध्य थियो। डुप्लेक मात्रै नभई महाकाली नदीको मुहान लिम्पिया धुरासम्म नेपालको भूभाग हो भन्ने तथ्य सन् 1816 सुगौली सन्धि र सर्वे अफ इन्डियाद्वारा त्यसै वर्ष तयार पारिएको सीमा नक्साले स्थापित गरिसकेको छ। अब दुःख लाग्दो कुरा के छ भन्दा, तपाईँहरूको यो भावना, यो सिद्धान्त, होइन यो चासो, यो चिन्ताप्रति मेरो एकदमै सम्मान छ, तर यो हामी यतिजना मात्र भएर हेर्नु, अहिले यही चिज रिसाएर खुकुरी लिएर काट्न जाउँ भन्नु अथवा यो विरोध गर्न जाउँ भन्नु मान्छेलाई अट्र्याक्सन हुन्छ, तर यसलाई अब कसरी चाहिँ सौहार्दपूर्ण तरिकाले अब व्यवस्थापन गर्दै जाने, अहिले जुन खालको तपाईँहरूले समाधानहरूको यिनीहरूको कुरा गरिराख्नु भएको छ, होइन गोविन्दजी, अब हामी कार्यक्रमको अन्त्यतिर पनि आइसक्यौँ, मनै भारी गरेर तपाईँलाई अब फेरि प्रश्न सोध्न पर्ने भयो। यो चाहिँ के छ भन्दा, परराष्ट्र नीति अन्तर्गत कूटनीतिको कुरा गरेँ मैले, तर यो सबै माथि पनि प्रिभेल गर्ने एउटा सिस्टम रहेछ, त्यो चाहिँ अन्तर्राष्ट्रिय सन्धिहरू रहेछ। यो अन्तर्राष्ट्रिय सन्धि, परराष्ट्र नीति, कूटनीतिको यो त्रिकोणात्मक यिनीहरूको सम्बन्धको बारेमा अलिकति हामीलाई जानकारी गरिदिनु हुन अनुरोध गर्छु गोविन्दजी। कूटनीति भनेको परराष्ट्र नीति हासिल गर्ने औजार भयो। हामी हाम्रो स्रोत साधनलाई कसरी व्यवस्थापन गर्छौँ, द्वि देशीय या अन्तर्देशीय वा विश्व रङ्गमञ्चमा हामीले आफूलाई, हाम्रो डिप्लोम्याट कूटनीतिज्ञहरूले आफूलाई कसरी प्रस्तुत गर्नुहुन्छ, होइन हामीले विश्व रङ्गमञ्चमा हाम्रो सांस्कृतिक ऐतिहासिक क्षमतालाई कसरी प्रदर्शन गर्छौँ, यी सबैको गठजोड नेपालको हित हासिल गर्नको लागि प्रेरित हुने जुन अभ्यास हुन्छ त्यसलाई कूटनीति भनियो, होइन त? कुनै एउटा गाउँमा गएर नेपाली कूटनीतिज्ञले एकजना बालिकालाई चिठी लेख्नुभयो आउने दिनको बारेमा भने पनि त्यो एउटा चिठी ऐतिहासिक रूपमा कहीँ दर्ज हुनसक्छ, त्यसले कूटनीतिलाई अझै बलियो बनाउन सक्छ। ती ससाना कुराहरूले परराष्ट्र नीति हासिल गर्ने लक्ष्य हासिल गरेको हुन्छ। अब हामीले सबै इच्छा जुन छ, सपनाहरू जुन सजाएका छौँ, त्यो सपना त सपना निदाइरहँदाखेरि पो हासिल हुन्छ त, होइन? हामी त यथार्थमा त्यो सपना हासिल गर्न खोजिरहेछौँ भने त हामी आँखा खोलेर त्यो हासिल गर्नको लागि नङ्ग्रा ख्याउनु पर्यो, विवेक जगाउनु पर्यो। त्यसकारण यी सपना, तपाईँको जुन डर छ, यो सपना नै रहिरहने हो कि रहिरहन पनि सक्छ यदि हामी सुति नै राख्ने हो भने, होइन? लैनचोर अगाडि खुकुरी देखाएर नेपालको लिम्पुया धुरा फर्किने वा लिपुलेख फर्किने जुन हामीले एउटा कल्पना गरिरह हुन्छौँ नि,
जब त्यहाँ के हुन्छ यहाँ हामीले प्रतिकार मात्रै एउटा प्रतिकार पनि नभनौँ त्यसलाई चाहिँ प्रतिक्रिया मात्रै दिइरहेको हुन्छ। हुन त प्रतिक्रिया दिनु पनि जरुरी छ तर त्यो साँच्चीकै हासिल गर्नको लागि चाहिँ त्यतिले मात्र पुग्नेवाला छैन। त्यो गर्नको लागि इन्स्टिट्युसन डेभलपमेन्ट संरचनाहरूको निर्माण गर्नु पर्यो। जबसम्म हाम्रो परराष्ट्र मन्त्रालयमा यथेष्ट बजेट राखिँदैन, जबसम्म त्यो बजेटले हामीले हासिल गर्ने उद्देश्यहरू स्पष्ट राखिँदैन, ल है हाम्रो चाहिँ कालापानीमा हाम्रो स्ट्यान्ड यो हामी दिँदैनौँ, ल है हाम्रो सीमाहरूमा हाम्रो स्ट्यान्ड यो हामी सीमालाई कति नियन्त्रित बनाउँछौँ या कति समन्वयकारी भूमिकामा राख्छौँ, हामी खुला सीमा नै छोडिराख्ने हो कि व्यवस्थित सीमा अगाडि लिएर जाने हो कि, त्यो विषयमा जबसम्म हामी स्पष्ट हुँदैनौँ र जब परराष्ट्र मामिला चाहिँ चुनावी नारामा मात्र सीमित हुन्छ, हामी आम नागरिकहरू 5 वर्षमा 365 दिनै बेवकुफ बन्दै जान्छौँ होइन। अनि हामीलाई बेवकुफ बनाएर ती नाराहरूमा राजनीतिक दलहरूले काम गर्छन् र हामी क्रमशः क्षयीकरणको दिशामा जान्छौँ। त्यसकारण यो निन्द्राबाट चाहिँ जाग्नु सबभन्दा ठुलो आवश्यकता भयो, समस्यालाई पहिचान गर्नु सबभन्दा ठुलो आवश्यकता भयो। समस्यालाई पहिचान गरिसकेपछि नै त्यसको समाधानको कुराहरू आउँछ। तसर्थ म यही रङ्गमञ्चबाट के भन्न चाहन्छु, यो फोरमबाट के भन्न चाहन्छु भनेदेखि चाहिँ पहिलो आम नागरिकले प्रतिक्रिया मात्र दिने होइन कि त्यसको लागि सचेत भएर अगाडि नै सोच्ने, हाम्रा कैयन सीमाहरू मिचिएका छन् फेरि पनि मिचिन सक्छन्, त्यसको लागि अझै बढी खबरदारी गर्ने र खबरदारी गर्दा गर्दै हामी कुन सामर्थ्य हामीले निर्माण गर्नुपर्छ भन्ने कुरा पनि प्रष्ट हुने। हाम्रो सामर्थ्य हाम्रो नेपालीको एकता सबभन्दा ठुलो सामर्थ्य हो, आर्थिक विकास अर्को ठुलो सामर्थ्य हो, हाम्रो ज्ञान अर्को ठुलो सामर्थ्य हो। यो 3-4 कुरा भयो भने हामी युद्ध बिना पनि हाम्रा अभिष्टहरू हाम्रा इच्छाहरू हाम्रो सपनाहरू हासिल गर्न सक्छौँ, नम्बर एक होइन। दोस्रो कुरा जो पनि विवेकशील लगायत कैयन साथीहरू कैयन पार्टीमा कैयन युवा पुस्ता छन् प्राउड पुस्ताहरू छन् उहाँहरूलाई हामी सबैको अनुरोध के भने अब आँखा उघारौँ। जसलाई हामीले नेतृत्वमा पुर्याउँछौँ त्यो नेतृत्वमा विवेक हुनु पर्यो, ज्ञान हुनु पर्यो र जनसमर्थन हुनु पर्यो, बेइमानी हुनु भएन। नेतृत्व ड्राइभर जो ड्राइभर छ, ड्राइभर नै मादक पदार्थबाट एकदम पिएर हाँकिरहेछ भने त हामी सबैलाई डुबाउनेवाला छ नि, भनेपछि त्यो ड्राइभर बदल्नु पर्यो होइन। चालक नबदलिकन देशको दिशा चाहिँ अब बदलिनेवाला छैन। चालक भनेको भने विवेकशील नेपालीको दलको नेता चाहिँ नेता अर्को नेता नेता होइन भन्ने होइन। कतिपय कङ्ग्रेसमा राम्रा मानिसहरू हुनुहुन्छ, कम्युनिस्टमा राम्रा मानिसहरू हुनुहुन्छ, पार्टीमै नलागेका राम्रा क्षमतावान मानिसहरू हुनुहुन्छ, इमान्दार मानिसहरू हुनुहुन्छ, उनीहरूले यो देशलाई अगाडि लिएर जानको लागि आउनु पर्यो। एक किसिमको सामूहिक निर्णय गर्नु पर्यो कि देशमा यी समस्या छन् यसको समाधान खोज्नु पर्यो, हामीसँग यी इन्स्टिट्युसन यी प्रतिष्ठानहरू छन् त्यसलाई क्रियाशील बनाउनु पर्यो, हामीले यो हासिल गर्नु छ यति वर्षमा हासिल गर्नु छ र यो हासिल गर्नुको लागि यी चिजहरू चाहिन्छ भने प्रष्ट भइसकेपछि यदि दृढ इच्छा शक्ति छ नेपाली र नेपाली नेतृत्वमा भनेदेखि चाहिँ हामी नेपालले जुन समृद्ध राष्ट्र स्वाभिमानी राष्ट्र र भनौँ न समानता सहितको राष्ट्रको कल्पना गरेर चाहिँ त्यो टाढा छैन। तर फेरि कसैले उतापट्टि छ्यास गरिसकेपछि हामी जाग्छौँ फेरि 365 दिनमा 364 दिन सुत्छौँ भने चाहिँ हामी अगाडि बढ्न सक्दैनौँ विराजी। एकदम धन्यवाद गोविन्दजी। त्यही मेरो धारणा चाहिँ के लाग्छ मलाई भन्दाखेरि एउटा सद्भाव सहिष्णुता नै छैन, देश नै छैन भए होइन नेपाली काङ्ग्रेसको साथीहरूले के जे नेपाल भन्लान् होइन, देशै छैन भएदेखि नेकपाको साथीहरूले के लाल सलाम भन्लान् भने क्या, देश त हुनु पर्यो नि, यही भूगोल यही समाज यही माटोले गर्दाखेरि त्यो भन्न पाइराख्नु भएको छ भनेपछि सबैको एउटा नैतिक जिम्मेवारी नैसर्गिक जिम्मेवारी चाहिँ राष्ट्रपति नै हुनु राष्ट्रप्रति नै हुनुपर्छ होइन। अब मैले देखे अनुसार त्यो जिम्मेवारी र दायित्वको चिजमा नागरिकहरूले चाहिँ अलिकता यो बुझ्नु एकदमै जरुरी छ जस्तो पनि मलाई लाग्छ। नत्र यो सङ्कट मात्र होइन, कोरोनाको कुरा यो कालापानीको मात्र कुरा होइन, यो त बाहिर देखेको कुरा हो, सीमाबाट भारतबाट मजदुरी गरेर फर्केका आम नेपालीलाई त्यहाँ लुटिराख्दाखेरि एसएसबी टुल्टुलो हेर्छ र नेपालको भूभागमा ढकेलेर पठाउने खालको परिस्थिति छ होइन। तपाईँहरू प्लिज त्यो राज महर्जनजीको प्रश्न आएको रहेछ, म त्यसलाई मलाई नै त्यो उत्तर दिन मन लागेर मैले अलिकति समय लिएँ यहाँसँग। यो एब्स्ट्र्याक्ट दृष्टिकोणहरूलाई यथार्थमा कसरी बदल्ने भन्ने कुरा छ। मैले देखेको नेतृत्व तहमा पुग्नु अगाडि आम नागरिकको चेतना बदल्नको लागि, अचेत अवस्थाबाट सचेत अवस्थामा लिएर आउनुको लागि, हामी स्वयं पनि अचेत अवस्थामा छौँ कतिपय विषयमा, अचेत अवस्थाबाट सचेत अवस्थामा लिएर आउनुको लागि चाहिँ क्षमतावान र इमान्दार मानिसहरू
नेपाली भूमिबाट नै यो काम सुरु गर्नुपर्छ होइन परिकल्पना गरेर यो देशलाई छोडेर गएर यो देश अगाडि जानेवाला छैन आज कतिपय क्षमतावान मानिसहरू चाहिँ यो देशबाट बाहिर हुनुहुन्छ कल्पना त गर्न सक्नुहुन्छ तर त्यो कल्पना यो देशमा नरहेको हासिल हुन सक्दैन चिनियाको सपना चिनियामा चिनमा नबसेर अन्य ठाउँमा बसेर त्यो हासिल हुन सक्दैन नेपालीको सपना पनि नेपालमै बसेर हासिल गर्ने प्रयास गर्नु पर्यो होइन र त्यसको लागि चाहिँ आम नागरिकको चेतना नखुलाइकन देशका सम्भावनाहरू खुल्नेवाला छैनन् फेरि पनि म भन्छु आम नागरिकका चेतना नखुलिकन देशका सम्भावनाहरू खुल्ने सम्भावनै छैन क्या त्यस कारण आम नागरिकहरूको सचेत भएर यदि त्यो आत्मसम्मान हामीलाई चाहिएको भने त्यो आत्मसम्मानको लागि हामी नेपालीहरूले नै लड्नु पर्यो आज एक भोलि दुई पर्सि तिन भएर तिनबाट दस दसबाट बिस बिसबाट चालिस भएर तिन करोडमा जब पुग्छ त्यसपछि मात्र देश चाहिँ भनौँ न हामीले परिकल्पना जस्तो गरेको जस्तो हासिल हुन्छ आज यो देशमा ट्यालेन्टेडहरू बाहिर गइरहेछन् अरू देशको भिजाहरू लिइरहेछन् अरू देशमा गएर पलायन भइरहेछन् होइन सम्भावना छ तर ती योग्य मानिसहरू नेपालमा नफर्किकन एकजुट नभइकन र आम नागरिकहरूलाई पनि सँगै नलिकन चाहिँ यो एउटा भनौँ न एउटा कोठे बैठक मात्रै रहन्छ त्यस कारण हजारौँ मानिसहरू यो देशको नेतृत्वको लागि चाहिँ अग्रपङ्क्तिमा लागेपछि यो सम्भावना सम्भव छ जस्तो मलाई लाग्छ धन्यवाद राजजी एकदम धन्यवाद गोविन्दजी राजजी तपाईँको जिज्ञासाको लागि म पनि एकदमै आभार छु राजजी मैले देखे अनुसार चाहिँ के छ भन्दाखेरि जति पनि साथीहरू अब जस्तै मलाई लाग्ने कुरा अहिले विदेशमा गएको साथीहरूले नेपालको बारेमा के कुराको गर्व गर्छ मैले देखे अनुसार हाम्रो यही चाड पर्व जात्राहरू होइन हामी धनी छौँ संस्कृति होइन विविधतामा धनी छौँ तर त्यो विविधता हामीले बचाउन सकिरहेको छ किन सकिरहेछौँ भन्दा नेपालीहरूमा नेपालको लागि अपनत्व नै हटेर गइरहेछ त्यही एउटा परिवारको साइडबाट शिक्षा दीक्षाले गर्दाखेरि त अपनत्व अलिकति बाँकी छ मैले अस्तिको कार्यक्रममा पनि भने प्लस टू सकिन पाएको छैन विद्यार्थीहरू बाहिर यहाँबाट कहिले उम्कुँ र फुत्कुँ भन्ने खालको मनस्थितिमा पुगिसकेको छ अघि यहाँ कुरा पनि राख्नुभयो दस क्लास पास नगर्दाखेरि अघि गोविन्दजीले राख्नुभयो खाडीमा गएर काम गर्नुको लाइनमा सो त्यसमा मलाई के लाग्छ भन्दा राजी अब हामीले चाहिँ यो चाहिँ अवेरनेसको नै कुरा हो हामी गरिब छैनौँ हाम्रा नेतृत्व जसले चाहिँ अहिलेसम्म नेतृत्व गरेर उनीहरूले चाहिँ बाहिर हामी गरिब छौँ भनेर एउटा चित्रण गरिरहेको हो हामी गरिब छैनौँ भन्ने मानसिकताबाट आउँ यत्रो प्राकृतिक स्रोत साधन भएको यत्रो सांस्कृतिक सम्पदा भएको हामी कसरी गरिब आजको दिनमा त्यो स्वयम्भूनाथको मन्दिर बनाउनु पऱ्यो भने कति पर्छ यो सरकारले त कल्पना पनि गर्न सक्दैन तर हाम्रा बाउबाजेले त्यो सित्तैमा बनाएर गएको थियो हामी सबै 3 करोड नेपालीको साझा सम्पत्ति हो त्यसको अपनत्व लियो आजको दिन हाम्रा यो प्रकृतिका स्रोत साधनहरू कति महत्त्वपूर्ण छ यसलाई हामीले संरक्षण गरौँ सो राजी म चाहिँ यसरी नै देख्छु अनि तपाईँको यो एकदम पोजिटिभ क्वेसन आइराखोस् होइन अनि म अरू हेरिराख्नु भएको श्रोताहरूलाई पनि यही अनुरोध गर्छु यसरी नै अलिकति परिष्कृत गरौँ जस्तै राज्यको प्रश्न मेरो पनि प्रश्न हो खास भन्ने नै हो भने प्राग्मेटिक हिसाबले कुरा गर्छौँ तर त्यसको अब प्यासेज के भनेर म पनि यो 3 वर्षदेखि भनौँ न हाम्रा अग्रजहरूले गोविन्दजी उज्जवलजीहरूले गराउनु भएको चिजलाई गर तर यो कोही एउटा उज्जवल थापाको गोविन्द नारायणको मात्र जिम्मेवारी होइन यो सबै नेपालीको जिम्मेवारी हो त्यहाँ मन्थन गर्न पर्यो भन्ने अवेरनेसमा जानुपर्छ जस्तो लाग्छ मलाई राज्यजी उज्जवलजी तपाईँ यसमा छोटकरीमा केही थप्न चाहनुहुन्छ भए राज्यजीले एउटा प्रश्न राख्नु भएको छ हामी तिनैजनालाई थियो त्यो प्रश्न गोविन्दजीले आफ्नो भनिसक्नु भयो माई रिक्वेस्ट टु अल 3 of you प्लिज कन्सिडर हाउ डु यु टर्न दिस हाई लेभल एन्ड एब्स्ट्राक्ट आइडियाज इन्टु एक्सन आइटम्स सो द्याट वी क्यान सी रिजल्ट अन द ग्राउन्ड यु हेभ प्राग्मेटिक भिजन द्याट्स अल गुड Highly praiseworthy, the challenge is in making things happen. How do we implement our ideas to achieve results? My best wishes and respect to you, Vandra Bhannabas. अनि यो छोटकरीमा चाहिँ अब भनौँ न हामी यति आत्तिएका छौँ अहिले कोरोनाले गर्दा होला हाम्रो देशको भनौँ न नीति र निर्णयहरूले गर्दा होला नेतृत्वले तर सबभन्दा पहिलो कुरा अस्ति नै हामीले कुरा गरेका थियौँ कि हामीले के सोच्छौँ सबै राम्रो मान्छे एक ठाउँमा आइदियो भने त देश बनिहाल्छ नि भन्छौँ होइन त्यो तले सोच्नुभन्दा नि पहिला सुरु हाम्रो विवेककै एकीकरण हुनु पऱ्यो कि होइन भनेको राम्रो आइडियाजहरूमा मान्छेले विश्वास गर्नु पऱ्यो अनि विश्वास गरेर मन्थन गर्नु पऱ्यो मन्थन गरेर अझ त्यसलाई राम्रो बनाउनु पऱ्यो होइन अब हामीले उत्तर दक्षिण नीति लिएर आयो कसैले त्योभन्दा राम्रो नीति देखाएर भनेको समाजमा एनफ डायलग डेलिब्रेसन संवाद अझै भएको छैन होइन हामी विभिन्न कुनाहरूमा छरिएका छौँ तर
अझ कसरी कसरी भनौँ न स्वतन्त्र नागरिक बन्न सकिन्छ, देश स्वतन्त्र बन्न सकिन्छ भन्ने कुरामा अझ पर्याप्त शिक्षा भएको छैन। हाम्रो शिक्षा प्रणाली पनि एकदमै भनौँ न त्यो इन्डस्ट्रियल रेभोल्युसनलाई बनाएको एउटा भनौँ न एउटा एउटा वर्कर बनाउनलाई बनाएको शिक्षा प्रणालीमा हामी अझै छौँ। भनेपछि हाम्रो देश विदेशमा रहेका विविध ठाउँमा रहेका दिग्गज अग्रज नेपालीहरूले आफ्नो केही समय चाहिँ यो विवेकमा एकीकरण गर्नको लागि चाहिँ समय दिनै पर्छ। किनकि हामी जबसम्म हाम्रोमा विवेक जाग्दैन तब हामी गलत नेतृत्वलाई चुन्छौँ, गलत निर्णयलाई स्वीकार्छौँ र गलत नीतिबाट हामी ग्रसित हुन्छौँ। भनेपछि यो यो कुनै सर्टकटको कुरा चाहिँ हामी गर्न सक्दैनौँ, होइन चारजना लिडर आएर देश बनाइदिन्छ भन्नेतिर नसोच्छौँ। अनि विकल्प आफै बनियो आफै होइन अरूलाई कुर्दै बस्ने होइन भनेर हामीले पहिलेदेखि भनिरहेको कुरा हो, होइन सबैले यदि भनौँ न हामीले थाहा छ हाम्रो परिवारलाई पहिलो प्राथमिकता दिन्छौँ, त्यसपछि हाम्रो इष्टमित्रलाई दिलो, त्यसपछि मात्र समाजलाई दिन्छौँ होला, त्यसपछि मात्र देशलाई दिन्छौँ होला। अब त्यसमा के अलिकति बढी समय चाहिँ मेरो विचारमा भनौँ न हामीले आफ्ना छोराछोरीहरूलाई हामीले आफ्ना बुवा आमाहरूलाई बुझाउन चाहिँ अझ प्रेरित गर्नै पर्छ। किनकि उहाँहरूले जबसम्म बुझ्दैनन् तबसम्म हामीले भनौँ न सही नेतृत्व र सही नीति निर्णय लिने चाहिँ माहौल बन्दैन। त्यही भएर यो गाह्रो कुरा छ, त्यो हरेक देशले पनि यो फेस गरिरहेको कुरा हो, नेपालले पनि फेस गर्नैपर्छ। र नेपाल जस्तो देश जो चाहिँ भनौँ न यो कोरोनाले गर्दा एउटा रिसेट भएको छ संसार, रिसेट भएको संसारमा चाहिँ नयाँ शिक्षा नयाँ विवेक अप्नाउने बेला हो, होइन यसमा चाहिँ अरू पनि हामी जत्तिकै भोगिया भएर हामी उही लेभल प्लेइङ फिल्डमा छौँ। त्यही भएर यो बेलामा हामीले विवेक जगाउन सक्यौँ, यो बेलामा हाम्रा भनौँ विदेशमा भएका नेपाली स्वदेशमा भएका नेपालीहरूले होइन उद्यम गर्ने माहौल बनाउन सक्यौँ, त्यही अनुसारको शिक्षा प्रणाली बनाउन सक्यौँ भने अगाडि बढ्छौँ। नत्र भए चाहिँ फेरि होइन के अरे मच्छिन्द्रनाथ आएर पशुपतिनाथ आएर वा कोही यता कोही यो मान्छे आएर उयो मान्छे आएर यो तिनजना मिलिदिएर देश बन्छ भनेर चाहिँ नसोच। मेरो चाहिँ आग्रह पनि त्यही हो। र घर घरबाट सुनिराख्नु भएका अहिले लकडाउनमा बसिराख्नु भएका सबै महानुभावहरूलाई नि घरमा यही छलफल गर, होइन अबको पर्यावरण कस्तो हुनुपर्छ, अब शिक्षा कस्तो हुनुपर्छ, अबको कृषि कस्तो हुनुपर्छ, हामीले यो कुरामा हामी क्लियर भएपछि त हामीलाई कसले गफ लगाइरहेछ कसले गफ लगाइरहेछ भने त थाहा हुन्छ। त्यो अनुसार हामीले कि आफै नेतृत्व लिन पनि सक्छौँ कि त सही नेतृत्वलाई चुन्न पनि सक्छौँ। हामीसँग त्यो नै खुबी छैन भने त हामीले लोकतन्त्र भन्दै कराएर कामै छैन। न यो देशमा सही नेतृत्व आउँछ न यो देशमा सही निर्णय हुन्छ। त्यही भएर विवेक जगाउने यात्रामा चाहिँ हामी एकीकरण गरौँ। एकदम धन्यवाद उज्जवलजी। हामी आज पनि कार्यक्रम किन भन्दा यस्तो अहिले त झन् यो सीमाकोले गर्दाखेरि अहिले सबैतिर नेपाली नागरिकहरूको चिन्ता चासो चित्त दुखाइ नै यही विषयमा, र आज ठ्याक्क संयोग पनि मिलेको हाम्रो परराष्ट्र नीतिको नै परेको पूर्व निर्धारित हिसाबमा नै। म सबैलाई एकदम धन्यवाद पनि दिन्छु र अहिले भर्खरै गोविन्दजी उज्जवलजीले भन्नुभएको कुराहरूलाई मनन गर्नुहोस्। के भन्दा यो हामीले हाम्रो व्यक्तिगत कुनै पनि खालको एउटा दलगत हिसाबको मात्र होइन, यो सारा नेपाललाई नै असर गर्ने पर्यावरण होस्, यो कुटनीति होस्, परराष्ट्र नीति होस्, नेपाल रहेन हामी रहने हो, होइन। सबै श्रोताहरूलाई धन्यवाद। तर अन्त्यमा जाँदा जाँदै म दुईजना नै हाम्रो नियमित सहभागीलाई एकदम छोटकरीमा, किन भन्दा आलोकजीले समयको सङ्केत गरिसक्नु भयो, के मेसेज दिन चाहनुहुन्छ गोविन्दजी? एकदम छोटकरीमा एक मिनटमा धन्यवाद विराजी। यसमा म धेरै समय लिन्न, जस्तो कुनै पनि दृष्टिकोण, चाहे त्यो परराष्ट्र नीति होस् या रक्षा नीति होस् या शिक्षा वा स्वास्थ्य नीतिहरू, सुन्दाखेरि त्यो एब्स्ट्र्याक्ट सुनिन्छ, तर त्यसलाई ब्रेकडाउन गरेर लिएर जानको लागि चाहिँ त्यसका योजनाहरू त्यसका कार्यक्रमहरू तलसम्म आउँछन्। त्यसकारण समग्र दृष्टिकोणले त्यसलाई निर्देशित गर्छ। दोस्रो कुरा, आज हामी जुन टाइम फ्रेममा जुन समयमा हामी उभिएका छौँ, त्यो उभिएको समय चाहिँ एउटा उथुल पुथुलमय छ, किनकि कोभिडले पनि यो उथुल पुथुल समय लिएर आइदिएको छ। त्यसो मैले एउटा सम्भावना के देखेको छु भने लाखौँको सङ्ख्यामा नेपाल फर्किनेहरू हुनुहुनेछ अब आउने दिनहरूमा या महिनाहरूमा या वर्षहरूमा। र दोस्रो कुरा के थियो भने हामीले जब वेस्टर्न सोसाइटीलाई अमेरिकालाई सुरक्षित देखिएका थियौँ, अब त्यो पनि सुरक्षित समाज होइन रहेछ, नेपालै बरु सुरक्षित हो कि भनेर फर्कने एउटा नेपालीहरूको एउटा लर्को पनि लाग्न सक्छ कि भन्ने मैले अपेक्षा गरेको छु, होइन। देश फर्केर देशलाई माया सम देशप्रति आस्थावान रहेर
देशले नै आफूले राम्रो गर्न सक्छ भनेर फर्किने ठुलो सङ्ख्यामा नागरिकहरू देश फर्किने सम्भावना हुन्छ. त्यसो मैले देखिरहेको कुरा के छ भने, भनौँ न सिल्भर लाइन इन क्लाउड भने जस्तो चाहिँ, अब नेपाल फर्किँदाखेरि चाहिँ जसरी विश्वको अनुभव लिएर महात्मा गान्धी बेलायतबाट फर्किए, जवाहरलाल नेहरू बेलायतबाट फर्किए, चावेनलाई र चाहिँ भनौँ न देन्स्याओपिन चाहिँ फ्रान्सबाट फर्किए, त्यसरी नै भेगबहादुर थापा या राजा वीरेन्द्र बेलायतको अध्ययनबाट फर्किए, त्यसरी नै आज लाखौँको संख्यामा नेपाली राजदूतहरू चाहिँ बाहिर बसिराख्नु भएको छ. जब नेपाली राजदूतहरू, चाहे त्यो श्रम गरेर बसेको नेपाली राजदूत होस् या बौद्धिक नेपाली राजदूत होस्, जब ऊ नेपाल फर्किन्छ, सायद यो नेपालको यो दर्दनाक अवस्थाले उसलाई राति सुत्न दिने छैन. र यो लाखौँ मानिसहरूले एउटै कुरा जब सोच्छन्, त्यसले एउटा तरङ्ग पैदा गर्नेछ, र त्यो तरङ्ग जब एउटा शक्तिको रूपमा रूपान्तरण हुन्छ, राष्ट्र रूपान्तरण हुन्छ भनेर मैले कल्पना गरेको छु. त्यस कारण म विदेशमा रहनुभएका, स्वदेशमा रहनुभएका सबै साथीहरूलाई शान्ति, समृद्धि र स्वाधीनताको लागि चाहिँ एउटै धरातलमा आएर कुरा भन्दा पनि अब काम गर्ने बेला छ, म यो स्वीकार्छु. र यो दिशामा अगाडि लाग्नुको लागि चाहिँ हामी सबैलाई प्रेरित गरिरहनु हुने सबैमाथि, सबै उपर र सबैसँग धन्यवाद ज्ञापन गर्दै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु. दुई शब्द त नभन्नु, लामै शब्द भयो, तर पनि मेरो भनाइ यहीँ राख्न चाहन्छु भनौँ. धन्यवाद. हस्, धन्यवाद गोविन्दजी. उज्जवलजी, एकदम छोट गरीमा अन्तिममा मेसेज दिइदिनुहोस् हाम्रो श्रोताहरूलाई, किन भन्दा यो चाहिँ हाम्रो आलोकजी हामी भरे के गरेका छौँ यसलाई चाहिँ एउटा डकुमेन्टेसनको हिसाबमा आज नै हेर्न नपाउनु भएको साथीहरूले पछि पनि हेर्न पाउनुहुन्छ भन्ने हिसाबले आलोकजीले यसलाई युट्युबमा पनि अपलोड गर्ने गर्नु भएको छ. सो श्रोता साथीहरूलाई पनि अहिले हेर्न तपाईँहरूले फुर्सद नभएर हेर्न पाउनु भने, यो सबै श्रृङ्खलाहरू आलोकजीले एकदम व्यवस्थित तरिकाले युट्युबमा अपलोड पनि गर्नु भएको छ. सो उज्जवलजी, अन्त्यमा हामीलाई मेसेज के दिन चाहनुहुन्छ प्लिज? यो अहिले सुनिराख्नुभएका श्रोताहरू होइन, दिदीबहिनी तथा दाजुभाइहरूलाई सायद यो चारवटा प्रश्न चाहिँ एक आपसमा गरिराख्नुहोस् भनौँ. अब अहिलेको छुट्टीको माहौलमा, लकडाउनको माहौलमा चाहिँ यो चारवटा प्रश्न महत्त्वपूर्ण छ. पहिलो कुरा सहअस्तित्वको प्रश्न हो. त्यसमा चाहिँ हाम्रो पहिलो प्रश्न चाहिँ, हामी चिन, भारत, नेपाल वा चिनिया भारतीय नेपालीहरू बिचमा चाहिँ हामी बिचमा भएको सांस्कृतिक गठबन्धन अझ कसरी बलियो बनाउने, हामी होइन हामी बिचमा संस्कृतिलाई अझ जसरी नजिक लाँदै गर्ने, यो कुरामा चाहिँ एक आपसमा चाहिँ एउटा भनौँ न संवाद सुरु गरौँ न होइन, कसरी बनाउन सकिन्छ. दोस्रो कुरा चाहिँ समन्निकटताको कुरा छ. समन्निकटता भन्ने बित्तिकै आफ्ना दुई छिमेकहरूको बिचमा चाहिँ हामी कसरी बलियो पुल बन्ने, के कुरामा हामी जोड्न सकिन्छ उहाँहरूलाई भन्ने प्रश्नको चाहिँ सायद तपाईँहरूले एउटा डिस्कसन एन्ड डेलिबरेसन गर्नु होला. तेस्रो चाहिँ समानुभूतिको प्रश्न हो. हामी यो परराष्ट्र नीतिको कुरा गर्दाखेरि समानुभूतिको प्रश्न भएको हुँदाखेरि चाहिँ हाम्रो आफ्नो आन्तरिक सुरक्षा, नेपाल र नेपालीहरूको, नेपाली समाजको आन्तरिक सुरक्षाको लागि चाहिँ छिमेकको चाहिँ कसरी सुरक्षा गर्ने त, हामीले त्यहाँ पनि समानुभूति देखाउनुपर्छ. उहाँहरूको डर केमा छ होइन, उहाँहरूको जेन्युइन फियरहरू हुनसक्छ, त्यो डरहरू केमा छ र त्यो डरहरूलाई चाहिँ हामीले कसरी मिटिगेट गर्ने, कसरी रक्षा गर्ने, उनीहरूलाई कसरी उनीहरूको पनि मलमपट्टि गर्ने माहौल छ कि त्यो हेर्ने, भनेपछि आन्तरिक सुरक्षा प्रत्याभूतिको लागि छिमेकको रक्षा गर्नको लागि पनि हामीले के गर्न सक्छौँ त, हामीमा के छ त त्यो बलियोपन भनेर हेर्ने. र अन्तिममा चाहिँ अन्तर्निर्भरताको प्रश्न आउँछ. र अन्तर्निर्भरताको प्रश्न आउँदाखेरि चाहिँ नेपाल, भारत र चिन बिच चाहिँ कसरी अन्तर्निर्भर आर्थिक सम्बन्ध, ताकि उहाँहरू पनि हामीप्रति निर्भर हुने, हामी पनि उहाँहरूप्रति निर्भर हुने खालको एउटा ब्यालेन्स्ड सन्तुलित आर्थिक सम्बन्ध कसरी हुन्छ, जुन दिगो आर्थिक इकोनोमीमा नि भर पर्ने होस् भनेपछि, यो प्रश्नहरूको चाहिँ तपाईँहरूले उत्तर निकाल्न सक्नुभयो वा उपायहरू निकाल्न सक्नुभयो भने सायद हामी सबैको विवेकमा चाहिँ एकीकरण हुन्छ, र विवेकमा एकीकरण भएपछि शक्ति एकीकरण हुन्छ, शक्ति एकीकरण भएपछि नेपाल साँच्चीकै एउटा गुरु राष्ट्रबाट अहिले गुरु राष्ट्रमा चाहिँ परिणत हुन्छ. धन्यवाद. एकदम धन्यवाद दुईजनै सहभागी साथीहरूलाई. होइन, त्यो आजको विषय एकदम गहिरो पनि थियो, खास यति समयले पनि पुग्दैन हामीलाई. होइन, तर अघि राज्यहरूले भन्नुभयो जस्तो, अब यसरी नै बिस्तारै तपाईँहरूको सुझाव होइन, यस्तै छलफलले यसलाई बिस्तारै हामीले टनल भिजन बनाउँदै, विषय केन्द्रित हुँदै, होइन, को साथीले के योगदान गर्न सक्नुहुन्छ भन्ने हिसाबले हामी अगाडि बढ्नुपर्छ. म आजकै कार्यक्रमबाट पनि सबैजना नेपालीहरूलाई आह्वान गर्छु,
के आह्वान गर्छु भन्दाखेरि हामी पटक पटक त्यो बुझ्दैछ होइन त्यसबाट अब हामी निस्क्यौँ. मैले यो भनेर हामी ठिक अरू गलत भने आएँ किन भन्दा मैले यो बिएससी स्कुलिङबाट सिकेको भनेको नै यो आलोचना भन्दा पनि सम्भावनाको राजनीति गरौँ किन भन्दा म अहिले पनि देख्छु आफूले आफूलाई वैकल्पिक भन्लान् के भन्लान् तर आलोचना गरेपछि नेता हुन्छ भन्ने कन्सेप्ट म एकदम निर्मम तरिकाले के स्मरण गराउँछु भन्दा आलोचना र नेतृत्व दुइटा फरक कुरा हो. आलोचना गर्नुपर्छ त्यो त्यो कसरी गर्ने भन्ने कुराहरू त्यसको पद्धतिहरू छ तर आलोचना नेतृत्व होइन. त्यसले गर्दाखेरि यो नेतृत्व सबै नेपालीले एक ठिक्का भएर मौरीले मह बना जस्तो गर्नुपर्ने बेला चाहिँ छ. तपाईँहरूलाई के पनि स्मरण गराउँछु भन्दाखेरि झिङ्गाको सङ्गत गऱ्यो भने फोहोरतिरै जानुपर्छ, मौरीको सङ्गत गऱ्यो भने चाहिँ मह बनाउनेतिर लाग्न पाइन्छ. अब हामी मौरीको सङ्गत गर्नुपर्नेछ. हामीले अहिलेसम्म झिङ्गाका सङ्गत र देशको यो हालत भएको छ. यही यही कुराहरू सहित आजको कार्यक्रमबाट म लगायत सहभागी साथीहरू र प्राविधिक तरिकाले हामीलाई सहजीकरण गरिराख्नु भएका विकसित नेपाली दलका सूचना विभागका प्रमुख आलोक सुवेदी हामी सबैजना तपाईँहरूसँग कार्यक्रमबाट बिदा हुन्छौँ. नेपालको जय होस्.